विश्वविख्यात तानाशाह तथा नाजी नेता एडफ हिटलरको रहेको भनिएको एउटा घडी अमेरिकामा लिलामीमा एघार दशमलव एक मिलियन डलरमा बिक्री भएको छ एक अज्ञात बोलीकर्तालाई ह्युबर बिक्री गरिएको हो उक्त टाइम पिसमा स्वस्तिक चिन्ह देख्न सकिन्छ घड़ीमा एएच नामको अक्षर कुदिएको छ यहुदी नेताहरूले भने यो लिलामीको निन्दा गरेका छन् तर लिलामी घरले भने आफ्नो उद्देश्य इतिहास रक्षा गर्नु भएको जनाएको छ उसले विगतमा पनि नाजी स्मारक बेचेको थियो जर्मनीका शासक एडर्ड फिल्टरले सन् उन्नाइस सय तेत्तीसदेखि उन्नाइस सय बीचमा राष्ट्रिय समाजवादी जर्मन मजदूर पार्टी नाजीको नेतृत्व गरेका थिए सो अवधिमा उनले राज्य विस्तारको अभियान चलाएका थिए उनकै कारण उन्नाइस सय उन्चालिसदेखि उन्नाइस सय पैँतालिसको दोस्रो विश्वयुद्ध चल्यो उनी नाजीवा तथा दोस्रो विश्वयुद्ध शुरू हुनका केन्द्रीय पात्र थिए हिटलरकै आदेशमा नाजी सेनाले पोल्याण्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध शुरू भएको थियो जति बेला फ्रान्स र बेलायतले पोल्याण्डलाई सुरक्षा दिने प्रतिबद्धता गरेका थिए सोही अनुसार दुई देशले नाजी जर्मनी विरूद्ध युद्धको घोषणा गरेका थिए उनी पहिलो विश्वयुद्धका अनुभवी पनि थिए उनले सन् उन्नाइस सय राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी नाजी पार्टीको सदस्यता लिए तथा सन् उन्नाइस सय सोही पार्टीको नेता बने उन्नाइस सय उनले एक कुको असफल प्रयास गरेका थिए सोही असफल कुको कारणले उनी जेलमा परे जहाँ उनले आफ्नो संस्मरण आफ्नो मेरो संघर्ष लेखे सन् उन्नाइस सय चौविसमा जेलमुक्त भएपछि उनी वर्साल्सको सन्धिको कड़ा आलोचना गरी तथा वृहत जर्मन विशेष गरी भाषिक कारणले यहुदी विरोधी र कम्युनिष्ट विरोधी गतिविधिलाई आफ्नो विशिष्ट वक्तित्व कलाद्वारा समर्थन गरी लोकप्रियता हासिल गरे सन् उन्नाइस सय जर्मनीको चान्सलरमा नियुक्त भएपछि गणतान्त्रिक जर्मनीलाई नाजी विचारधारामा आधारित एक दलीय अधिनायकवादी निरङ्कुश शासनमा रूपान्तरण गरे उनको उद्देश्य युरोपमा एकतन्त्र नाजी व्यवस्थाको स्थापना गर्नु थियो उनको शासनकालमा लाखौं यहुदी मारिएका थिए उनले आफ्नो विरोधीहरूलाई अत्यन्तै क्रूर व्यवहार गरे राज्य विस्तारका क्रममा उनको सेना बर्लिनको पर्खालसम्म पुग्यो जहाँ स्टालिनको रूसी सेना थियो उनको राज्य विस्तार अभियान जर्मन अन्तर्राष्ट्रवादको द्योतक थियो बीस अप्रेल अठार सय उनानब्बे अस्ट्रियामा जन्मेका हिटलरको सन् उन्नाइस सय पैंतालिस अप्रेल तीसका दिन मृत्यु भएको थियो